नमस्कार सबैजनालाई स्वागत छ यहाँलाई ए क्लासेस युट्युब च्यानलमा। आज हामी BBS 4th इयरको फन्डामेन्टल अफ इन्भेस्टमेन्ट बुकको च्याप्टर 5 मा रहेको मोडर्न पोर्टफोलियोबाट 2077 सालमा क्वेशन नम्बर 18 मा आएको क्वेशन गर्न गइरहेका छौं। क्वेशनमा हामीलाई भनेको छ द प्रोबेबिलिटी डिस्ट्रिब्युसन एन्ड एक्सपेक्टेड रिटर्न अन स्टक एक्स एन्ड वाई आर प्रोभाइडेड बिलो। स्टेट अफ इकोनोमी 1 2 3 दिएको छ, प्रोबेबिलिटी दिएको छ र त्यसैगरी हामीलाई स्टक एक्स र वाई को चाहिँ रिटर्न दिएको छ। अनि भनेको छ एज्युम द्याट एन इन्भेस्टर हैज 1 million टु इन्भेस्ट व्हिच ही इन्भेस्ट डिभाइडिङ इक्वली इन स्टक एक्स एन्ड स्टक वाई मा चाहिँ इन्भेस्ट गर्छ अरे इक्वली। भनेपछि वेट अफ स्टक एक्स इक्वल्स टु 0.5 हुने भयो र त्यसैगरी वेट अफ स्टक वाई इक्वल्स टु 0.5 हुने भयो। यो दुईटाको टोटल गर्दाखेरि 1 भयो। र एमा हामीलाई सोधेको छ व्हाट आर द एक्सपेक्टेड रिटर्न्स भेरिएन्सेस एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ इच स्टक। स्टक एक्स को एक्सपेक्टेड रिटर्न भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन सोधेको छ र त्यसैगरी वाई को पनि एक्सपेक्टेड रिटर्न्स भेरिएन्सेस एन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने भनेको छ हामीलाई एमा। अब त्यसको लागि चाहिँ हामीले टेबल बनाऊ। एमा calculation of expected return variances and standard deviation of each stock। एक्स र वाई को चाहिँ हामीले अब निकाल्छौं। अब स्टेट लेखौं। यहाँ क्वेशनमा दिए अनुसार 1 2 3 तीनटा स्टेटमा दिएको छ। प्रोबेबिलिटीलाई पी ले लेखौं 0.3 0.4 र 0.3 दिएको छ र त्यसैगरी एक्स को रिटर्नमा चाहिँ हामीलाई -10%, 5 एन्ड 15 र वाई को रिटर्न चाहिँ हामीलाई 20, 10 र 5 दिएको छ। अब हामीलाई एक्सपेक्टेड रिटर्न निकाल्ने भनेको चाहिँ प्रोबेबिलिटी इन्टु रिटर्न गरेपछि हाम्रो एक्सपेक्टेड रिटर्न आउँछ। त्यसको होल टोटल गरिसकेपछि भनेपछि पी इन्टु आर एक्स भनेको 0.3 इन्टु -10 गर्दाखेरि -3 र 0.4 इन्टु 5 गर्दाखेरि हाम्रो 2 आउने भएर 0.3 इन्टु 15 गर्दाखेरि 4.5। यो टोटल गर्दाखेरि हाम्रो 3.5 आयो, 3.5%। र त्यसैगरी वाई को पनि निकालौं। पी इन्टु आर वाई गरेर आर वाई इन्टु पी गरेर 0.3 इन्टु 20 गरेर निकालौं। सबै गर्दाखेरि 6 आउँछ, यसमा 4 र यसमा 1.5। यो टोटल गर्दाखेरि हाम्रो आउँछ 11.5। एक्सपेक्टेड रिटर्न अफ स्टक वाई इज 11.5% एन्ड एक्सपेक्टेड रिटर्न अफ स्टक एक्स इज 3.5%। अब हामीलाई सोधेको छ भेरिएन्स निकाल्ने भनेको छ। भेरिएन्स को फर्मुला चाहिँ हाम्रो सुरुमा अब एक्सपेक्टेड रिटर्न भनेर लेखौं। यसमा चाहिँ एक्सपेक्टेड रिटर्न्स स्टक एक्स को गरौं पहिला। स्टक एक्स इक्वल्स टु समेसन पी आर एक्स। यो भनेको चाहिँ हाम्रो 3.5% आयो। र स्टक वाई को निकाल्नौ। त्यसैगरी स्टक वाई को समेसन पी आर वाई यो भनेको 11.5%। ल भेरिएन्स को फर्मुला लेखौं पहिला, अनि यो फर्मुला हेरेर त्यही अनुसार टेबल बनाउँदा ठीक हुन्छ। भेरिएन्स को फर्मुला चाहिँ हाम्रो कुनै पनि एउटा स्टक को लागि चाहिँ पी इन्टु प्रोबेबिलिटी दिएको बेलामा चाहिँ यो एउटा स्टक को माइनस एक्सपेक्टेड रिटर्न अफ दैट स्टक गरेपछि चाहिँ यसको स्क्वायर गरिसकेपछि चाहिँ हाम्रो भेरिएन्स आउँछ। अब यसको लागि चाहिँ स्टक एक्स को निकाल्नु पर्ने हुन्छ एउटा र अर्को चाहिँ स्टक वाई को निकाल्नु पर्ने हुन्छ। भनेपछि हामीलाई अब यो आर जे माइनस एक्सपेक्टेड रिटर्न अफ दैट स्टक गरेपछि भनेपछि हाम्रो यो फर्मुला अनुसार बनाउँदाखेरि चाहिँ आर एक्स माइनस एक्सपेक्टेड रिटर्न अफ आर एक्स यो चाहिन्छ एउटा, यसको स्क्वायर भने छ। अनि त्यस पछाडि र यसको स्क्वायर गरौँ
अनि इन्टु प्रोबेबिलिटीले मल्टिप्लाई गरेको छ भने p ले मल्टिप्लाई गरौँ। अब p भनेको हाम्रो 0.3 छ, x भनेको चाहिँ -10 माइनस एक्सपेक्टेड रिटर्न अफ स्टक एक्स चाहिँ 3.5 छ, 3.5। यो गर्दा चाहिँ हाम्रो आउँछ एन्सर चाहिँ 54.675 र त्यसै गरी यसको पनि गरौँ। 0.4 ब्र्याकेट हाम्रो आरएक्स भनेको चाहिँ 5 छ, 5 माइनस यो एक्सपेक्टेड रिटर्न चाहिँ 3.5 छ, 3.5। यसको स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो आउँछ 0.9 र यसको गरौँ 0.3 इन्टु हाम्रो रिटर्न चाहिँ आरएक्स 15 छ, 15 माइनस एक्सपेक्टेड रिटर्न 3.5 छ, 3.5। यसको स्क्वायर इक्वल्स टु हाम्रो यो एन्सर आउँछ 39.675। अब यो टोटलमा आउँछ हाम्रो चाहिँ 95.25। त्यसै गरी अब हाम्रो स्टक वाई को लागि निकालौँ। p इन्टु ब्र्याकेटमा आरवाई माइनस एक्सपेक्टेड रिटर्न अफ स्टक वाई को स्क्वायर हुने भयो। अब p भनेको चाहिँ हाम्रो 0.3 छ, 0.3 इन्टु आरवाई भनेको 20 माइनस एक्सपेक्टेड रिटर्न 11.5। यसको स्क्वायर गर्दाखेरि चाहिँ हाम्रो 21.675 आउने भयो। र त्यसै गरी अर्कोमा चाहिँ 0.4 इन्टु रिटर्न 10 छ माइनस एक्सपेक्टेड रिटर्न 11.5 छ। यसको स्क्वायर गर्दाखेरि 0.9 आउने भयो र प्रोबेबिलिटी हाम्रो 0.3 छ इन्टु रिटर्न चाहिँ 5 छ, 5 माइनस 11.5 एक्सपेक्टेड रिटर्न भयो। यसको स्क्वायर गर्दाखेरि आउने भयो 12.675 र यो टोटल गर्दाखेरि हाम्रो आउँछ 35.25। अब भेरिएन्स चाहिँ हाम्रो आयो। अब भेरिएन्स भनेको चाहिँ यसको टोटल हो, सम अफ। यो गर्दाखेरि हाम्रो एक्सको स्टक एक्सको चाहिँ 95.25 आयो र स्टक वाई को चाहिँ 35.25 आयो। त्यसै गरी हामीलाई स्ट्यान्डर्ड डेभिएसन सोधेको छ। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला हाम्रो कुनै एउटा स्टकको लागि चाहिँ इक्वल्स टु रुट अन्डर समेसन पी रिटर्न अफ द्याट स्टक माइनस एक्सपेक्टेड रिटर्न अफ द्याट स्टकको स्क्वायर। यो फर्मुलाबाट आउँछ। अब स्टक एक्सको लागि निकालौँ। स्टक एक्सको लागि चाहिँ हाम्रो रुट अन्डर भयो। यो त हाम्रो यो भित्रको जुन भाग छ त्यो भनेको भेरिएन्स हो भनेपछि 95.25 आउने भयो इक्वल्स टु 95। हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ एक्स चाहिँ आउँछ हाम्रो 9.76% र त्यसै गरी स्टक वाईको निकालौँ। स्टक वाईको चाहिँ हाम्रो रुट अन्डर 35.25 हुने भयो इक्वल्स टु यो भनेको चाहिँ हाम्रो 5.94% आयो। एक्जाममा चाहिँ गर्दाखेरि हामीले यसरी लाइनहरू तानेर गर्नुपर्ने हुन्छ, बल्ल अलि सफा देखिन्छ। र हामीलाई बीमा सोधेको छ वाट इज द कोरिलेसन कोफिसिएन्ट बिट्विन रिटर्न फ्रम एक्स एन्ड वाई। एक्स र वाईको बिचको कोरिलेसन कोफिसिएन्ट सोधेको छ। बीमा चाहिँ हामीलाई कोरिलेसन कोफिसिएन्ट बिट्विन एक्स एन्ड वाई भनेको यसलाई आर एक्स वाईले डिनोट गरिन्छ। यसको फर्मुला भनेको हाम्रो कोभेरिएन्स बिट्विन एक्स एन्ड वाई डिभाइड बाई मल्टिप्लिकेसन अफ स्ट्यान्डर्ड डेभिएसन अफ इच स्टक। यो गरेपछि चाहिँ हाम्रो कोरिलेसन कोफिसिएन्ट आउँछ। अब कोभेरिएन्स भनेको फर्मुला लेखौँ समेसन पी आर एक्स माइनस एक्सपेक्टेड रिटर्न अफ स्टक एक्स इन्टु आर वाई माइनस एक्सपेक्टेड रिटर्न अफ स्टक वाई डिभाइड बाई अब स्ट्यान्डर्ड डेभिएसन त हाम्रो दिएकै छ एक्स इन्टु वाई भयो। र अब यो फर्मेटमा चाहिँ हामीले टेबल बनाएर यसको भ्यालु चाहिँ निकालौँ, कोभेरिएन्स निकालौँ। त्यसको लागि चाहिँ टेबल बनाऊँ। म प्रोबेबिलिटीले मल्टिप्लाई गरौँ। प्रोबेबिलिटी हाम्रो 0.3 छ इन्टु
यो ब्र्याकेटमा चाहिँ RX भनेको चाहिँ हाम्रो -10 छ, -10 माइनस हाम्रो अहिले एक्सपेक्टेड रिटर्न अफ एक्स चाहिँ कति आएको थियो भन्दाखेरि 3.5 आएको थियो, 3.5 आएको थियो। अब यसलाई ब्र्याकेट क्लोज गरौँ, इन्टु RY भनेको हाम्रो 20 हो, माइनस हाम्रो एक्सपेक्टेड रिटर्न अफ RY चाहिँ 11.5 आएको थियो, इक्वल्स टु यो क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो -34.425 आउँछ। र अब अर्कोमा गरौँ, 0.4 इन्टु प्रोबेबिलिटी भयो त्यो हाम्रो RX चाहिँ 5 छ, माइनस 3.5 इन्टु हाम्रो RY चाहिँ 10 छ, यसमा 10 माइनस एक्सपेक्टेड रिटर्न अफ स्टक वाइ चाहिँ 11.5 हो। यो क्यालकुलेट गर्दाखेरि -0.9 आउने भयो। र अब अर्को लास्ट स्टेपमा चाहिँ के छ गरौँ, त्यो 0.3 प्रोबेबिलिटी भयो इन्टु हाम्रो RX चाहिँ 15 छ, माइनस एक्सपेक्टेड रिटर्न अफ स्टक एक्स चाहिँ हाम्रो 3.5 आएको अघि नै क्यालकुलेट गर्दाखेरि, इन्टु RY चाहिँ हाम्रो 5 छ, माइनस 11.5 चाहिँ हाम्रो एक्सपेक्टेड रिटर्न अफ स्टक वाइ भयो। यो क्यालकुलेट गर्दाखेरि आउँछ 22.425, यो माइनसमा आउँछ। यो टोटल गर्दाखेरि चाहिँ हाम्रो -57.75 आयो। र यसलाई चाहिँ अघिको फर्मुलामा लगेर भ्यालु पुट गरौँ, -57.75 डिभाइड बाई 9.76 हाम्रो स्ट्यान्डर्ड डेभिएसन अफ स्टक एक्स भयो, इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ स्टक वाइ चाहिँ हाम्रो 5.94 भयो, इक्वल्स टु -0.996 हाम्रो चाहिँ कोरिलेसन कोफिसियन्ट आयो। सीमा हामीलाई भनेको छ क्यान यु डाइभर्सिफाई द रिस्क फर्मिङ पोर्टफोलियो अफ दिज टु स्टक्स, एक्सप्लेन गर्ने भनेको छ। अब हामीले यी दुईटा स्टकलाई लिएर चाहिँ रिस्क डाइभर्सिफाई गर्न सक्छौँ कि सक्दैनौँ भन्ने छ। अब यसको लागि चाहिँ हाम्रो जुन अघि कोरिलेसन कोफिसियन्ट -0.996 आएको छ, त्यसले चाहिँ यसले चाहिँ जनाउँछ कि दुईटा स्टक एक्स एन्ड वाइ चाहिँ नियरली पर्फेक्टली नेगेटिभली कोरिलेटेड छन्, त्यस कारणले गर्दा चाहिँ हाम्रो रिस्क डाइभर्सिफाई गर्न सकिन्छ भनेर लेखौँ। अब डीमा हामीलाई भनेको छ, डीमा चाहिँ वाट आर द पोर्टफोलियो रिटर्न भेरिएन्स एन्ड स्ट्यान्डर्ड डेभिएसन अफ द पोर्टफोलियो भनेको छ। पोर्टफोलियोको एक्सपेक्टेड रिटर्न भेरिएन्स र स्ट्यान्डर्ड डेभिएसन निकाल्नु भनेको छ। अब पोर्टफोलियोको रिटर्न निकालौँ, पोर्टफोलियो रिटर्न एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियोमा चाहिँ इक्वल्स टु डब्लु वेट अफ स्टक एक्स इन्टु एक्सपेक्टेड रिटर्न अफ स्टक एक्स प्लस वेट अफ स्टक वाइ इन्टु एक्सपेक्टेड रिटर्न अफ स्टक वाइ, यो भनेको 0.5 छ, इन्टु एक्सपेक्टेड रिटर्न हाम्रो एक्सको 3.5 छ, प्लस यो वेट अफ स्टक वाइ पनि 0.5 छ, इन्टु एक्सपेक्टेड रिटर्न अफ स्टक वाइ चाहिँ हाम्रो 11.5 छ। यो गर्दाखेरि चाहिँ 7.5% हाम्रो एक्सपेक्टेड रिटर्न अफ पोर्टफोलियो आयो। अब पोर्टफोलियोको भेरिएन्स निकालौँ, पोर्टफोलियो भेरिएन्सको फर्मुला हाम्रो WX², अब स्ट्यान्डर्ड डेभिएसन अफ स्टक एक्सको स्क्वायर प्लस हाम्रो जुन स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियोको निकालिन्छ त्यसलाई चाहिँ स्क्वायर अन्डर स्क्वायर जुन हाम्रो हुन्छ नि स्क्वायर रुट, त्यो चाहिँ हटाइदिए हाम्रो भेरिएन्स आउँछ भनेको WY² प्लस 2WX/WY स्ट्यान्डर्ड डेभिएसन अफ स्टक एक्स स्ट्यान्डर्ड डेभिएसन अफ स्टक वाइ इन्टु कोरिलेसन कोफिसियन्ट बिट्विन एक्स एन्ड वाइ इक्वल्स टु 0.5²। यसमा चाहिँ अब हामीले भ्यालु पुट गरौँ र यो टोटलमा क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो आउँछ 3.764। पोर्टफोलियोको भेरिएन्स पनि आयो। अब पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन निकाल्नु, पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन हाम्रो पोर्टफोलियोको स्ट्यान्डर्ड डेभिएसन भनेको रुट अन्डर भेरिएन्स गरिदिए हुन्छ। भेरिएन्स यो भनेको चाहिँ इक्वल्स टु रुट अन्डर 3.764, यो भनेको हाम्रो आउँछ 1.94%।
र त्यसैगरी हामीलाई ईमा सोधेको छ डु यु प्रिफर टु होल्ड स्टक एक्स अर वाई अर बोथ द पोर्टफोलियो भनेको छ। अब ईमा जाउँ। यसको लागि चाहिँ हामीले हेर्दाखेरि चाहिँ स्ट्यान्डर्ड डेभिएसन अफ इच स्टक फरक छ र रिटर्न पनि फरक छ र पोर्टफोलियोको पनि फरकै आएको छ। कुनै एउटा सेम भएको भए त्यो बेसिसमा हामीले डिसाइड गर्न सकिन्थ्यो। त्यसको लागि चाहिँ हामीले कोएफिसिएन्ट अफ भेरिएसन सिभी निकाल्नु पर्ने हुन्छ। सिभी इक्वल्स टु सिभी निकाल्ने फर्मुला भनेको हाम्रो स्ट्यान्डर्ड डेभिएसन डिभाइड बाई एक्सपेक्टेड रिटर्न हो। र स्टक एक्सको लागि निकालौँ। स्टक एक्सको लागि स्टक एक्सको हाम्रो स्ट्यान्डर्ड डेभिएसन छ 9.76 डिभाइड बाई एक्सपेक्टेड रिटर्न हाम्रो स्टक एक्सको 3.5 छ। यो भनेको 2.789। यो सिबीले चाहिँ हाम्रो रिस्क पर युनिट अफ रिटर्न एक युनिट रिटर्नमा चाहिँ कति रिस्क एसोसिएट भएको छ भनेर चाहिँ निकाल्छ। स्टक एक्समा चाहिँ 2.789 छ। अब यसमा चाहिँ जुनमा कम आउँछ त्यसैले हामीले सेलेक्ट गर्छौँ। र स्टक वाईको लागि निकाल्छौँ। स्टक वाईको लागि सिभी निकाल्छौँ। हाम्रो स्टक वाईको स्ट्यान्डर्ड डेभिएसन छ 5.94 डिभाइड बाई हाम्रो रिटर्न छ हाम्रो 11.5 इक्वल्स टु 0.516 रिस्क चाहिँ पर युनिट अफ रिटर्नमा चाहिँ एसोसिएट भएको छ। र त्यसैगरी पोर्टफोलियोको सिभी निकालौँ। पोर्टफोलियोको सिभी चाहिँ हाम्रो स्ट्यान्डर्ड डेभिएसन 1.94 छ पोर्टफोलियोको डिभाइड बाई रिटर्न चाहिँ हाम्रो 7.5 छ। यो भनेको 0.26 छ हाम्रो कोएफिसिएन्ट अफ भेरिएसन। देयरफोर पोर्टफोलियो इज प्रिफर्ड because it has lowest coefficient of variation.